यो चाहिँ सुन्दर अनि यो चाहिँ हाम्रो काली यो चाहिँ आज हामीले चाहिँ भैँसी चुखाउँदैछौँ आज 11 दिनपछि यसको न्वारन हुन्छ क्या यो नचुखाउँदै के गर्दैन भने चाहिँ हामीले चाहिँ अन्नसित मिसाएर यसको दुध खान्न क्या अन्नसित नमिसाएको मात्रै खान्छ दुध मिसी अन्नसित मिसाउँदैन यसलाई आज चाहिँ चोखाएको भन्छ आजको दिनमा त यसको नाम हुन्छ अनि नाम हुँदाखेरि चाहिँ यिनीहरूको चाहिँ यो कथालो यो यसलाई चाहिँ कथालो भन्छ क्या यो चाहिँ कथालो लगाइदिन्छ क्या यो कथालो लगाइदिन भने यिनीहरूलाई कन्ट्रोल गर्न सकिन्न यसलाई घाँटीमा यसरी दाम्लो झुन्डाइदियो भने यो छोटो खालको दाम्लो हो ताइ हो क्या यो आजदेखि चाहिँ बोर्डिङको स्टुडेन्ट हुन्छ यो चाहिँ ल हाँसेको सुनेर त रिसायो भैँसी तर संयोग चाहिँ यसको नाइट हुने आजै झर्दो रहेछ क्या होइन हिजोसम्म चाहिँ थियो थोरै छ अझै यसको नाइट हुने आजै खस्दो रहेछ यसको लागि चाहिँ हामीले यस्तो गर्छ यो खिर पकाउँछ अनि यसको धुप हाल्छ धजाहरू चाहिँ बाँध्छ अनि त्यहाँ पूजा गरेर बल्ल कथा लगाइदिने हो नि मैले नि मोबाइल ल्याउनु बिर्सेँ अब यसलाई यस्तो यहाँ गर्ने यो माथिको कुण्डल हुन्छ यो रातो सेतो दजालाई चाहिँ यसमा यसरी झुन्डाउने नरान भन्दै आज चाहिँ हाम्रो भैँसी चोखाको सबै मिलेर राम्रो चाहिँ रक्षा गरिदिनु भैँसीलाई चाहिँ राम्रो बनाइदिनु यो रोग बिमार चाहिँ उसलाई पनि हामीलाई नलागोस् भन्ने भयो छेउमा राख्नु त्यो ऊ अनि यसलाई यो कोइलालाई चाहिँ यहाँ खनाउने यहाँ धुपाल्ने ल अब दुध दिउँ नि त दुध चराउने हुन्छ यस्तै सामान्य जाने जानिन्छ पहिला यसको माथिको कुण्डलमा हाल्ने चराउने अनि यहाँ चाहिँ सानसानो यो त्यो भन्छ नि त्यो गोवर्धन पर्वत चाहिँ यसको चाहिँ रेखिहाल्दो हुने यसको कुण्डल हुने चराउँछ अनि पछि फेरि गोठको पूजा गर्ने भन्दा त्यतिखेर चाहिँ फेरि गर्छ है रेखिसकिहाल्छ ओभरसोको चराउँछ पहिला ढुपाल्नु न पर्ख्यौ पर्ख्यौ कस्तो मिठो पर्छ धुप यो पनि चराइदिनु थोरै सानो खिर चराइदिनु न हातले चराउनु न यो उसमा नि हो अगनेमा चराइन्छ कसरी र त्यो पात्नु बाहिर राखिदिने त्यहाँ त पारालाई टिगो लगाइदिने यो खिरको टिगो हो अँ तल राख्नु न तल त्यो जाँगर होइन बाहिर ल्याउनु घरमा त नचराइकन आएको छ चलाइदिने भित्र चलाउने पहिला यहाँ पूजा गरेर चलाउने होला नि त यो चाहिँ आनन्दलाई तेल तताउने हो हामीले अर्को जन्माउने गएको छैन त्यही भएर यो प्रयोगमा आएको छैन ऊ त्यसलाई टाटाउने नि ऊ थोरै राख ऊ अझै सानो
Yere chau. Laje. Ye pok man bo man rache so bore ja ayo to enta na ye da esto so jile rakha goni launu abat yo o dai thalo gi photo kin nilani ali usko ra dinu aja bata borin jan chayo esto bere ra Bulu ni biru fuan ni ki chok ponu rai le onu hanera. Oje, mudie. Estiga di mai. Ye Utia sundor thai. Sundor thai lagi dan da photo kini ni lan. Dada thai jam dada thai. Bab boy bab boy. Yo thai boy mani sa. Isto ada thai. Mata kile put cang sun naga tho. Oi oi oi. Ada boy ni. Ya. Wo. Lo, sundar ko boy ni. Sunia re wo. Sundar and Sunia. Ye boy ye damlo ni sang ruwa sa tele ta. Ora. Lo janu bitara. Matu re. Wo, oho. Oh. Good. Yo boy man. Ini sih tuh. Wow. Low kundo sundo ni. Cuman teman apa nih kau Siapa nupai jadi aja.
मैला झन् मैला म बित्तेले फेरि चराको Hehehe